दर्शकवृन्द नमस्कार, भुजबल न्यूज अपडेट को यूट्यूब चैनल में स्वागत छ। आज म 2078 असार 5 गते शनिवार को पछिल्लो 24 घंटा को कोरोना अपडेट लिएर उपस्थित भएको छु। रूपन्देहीमा विगत केही समयदेखि कोरोना संक्रमितहरूको संख्या घटिरहेको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा 22 जनामा संक्रमण पुष्टि भएको छ भने 60 जना निको भएका छन्। 136 जनाको नमूना परीक्षण गर्दा 22 जनामा संक्रमण देखिएको हो। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार तिलोत्तमा नगरपालिकामा 9 जना, बुटवल उपमहानगरपालिका र देवदह नगरपालिकामा 3-3 जना, सैनमैना नगरपालिका, सिद्धार्थ नगर नगरपालिका र कञ्चन गाउँपालिकामा 2-2 जना संक्रमित थपिएका छन्। जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 412 रहेको छ। रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। जिल्लामा अहिलेसम्म 477 जनाको ज्यान गइसकेको छ। यस्तै देशभरको कुरा गर्दा नेपालमा कोरोना भाइरसबाट संक्रमित भएकाहरू निको हुने क्रम लगातार बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज निको हुने दर 89.3% रहेको छ। गएको 24 घण्टामा 3,660 जनाले कोरोनालाई जितेका छन्। यस्तै यो अवधिमा 2,401 जनालाई संक्रमण भएको पुष्टि भएको छ। 7,010 जनाको पिसिआरबाट परीक्षण गर्दा 1,688 जनामा संक्रमण पाइएको छ भने 4,686 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 713 जनामा संक्रमण पाइएको छ। यस्तै गएको 24 घण्टामा कोरोनाका कारण थप 34 जनाको ज्यान गएको छ।